टर्कीमा सोमबार गएको शक्तिशाली भूकम्पका कारण मृत्यु हुनेको संख्या चार हजार नागेको छ अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार सिरियाको सीमा नजिक गाजेन्टेप शहर केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण टर्की र छिमेकी देश सिरियामा गरी चार हजार तीन सय भन्दा बढ़ीको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन् सोमबार टर्कीमा बाह्र घण्टाभित्र तीनवटा शक्तिशाली भूकम्प गएका थिए तिनीहरूको तीव्रता सात दशमलव आठ र छ दशमलव शून्य थिए भूकम्पमा परेर ज्यान गुमाउने र घाइतेको संख्या तीव्र गतिमा छ भूकम्पले टर्कीमा मात्र हालसम्म दुई हजार नौ जनाको मृत्यु भएको छ भने पन्ध्र हजार भन्दा बढी घाइते भएका छन् यस्तै छिमेकी मुलुक सिरियामा एक जनाको मृत्यु भएको छ भने दुई हजार भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् टर्कीका दक्षिण पूर्वी शहरहरूमा तीन हजार चार सय भन्दा बढी भवन ध्वस्त भएको बताइएको छ भूकम्पका कारण दुवै देशमा मृत्यु हुनेको संख्या बीस हजार पुग्न सक्ने विश्व स्वास्थ्य संगठन डब्लुएले जनाएको छ संस्थाका वरिष्ठ आपतकालीन अधिकारी क्याथ्रिन स्मलबुड बिनास को आई सके भंदा को का अनुसार विनाशको पूर्ण तस्विर अझै आइसकेको छैन र यो प्रारम्भिक तथ्याङ्क भन्दा आठ गुणा बढी हुन सक्छ यसको अर्थ टर्की र सिरियामा गएको भूकम्पका कारण करिब पैतिस हजार मानिसले ज्यान गुमाएका हुन सक्ने बताइएको छ विज्ञहरूका अनुसार तीनवटा ठूला भूकम्प बाहेक अहिलेसम्म सय भन्दा बढी पराकम्प गएको छ विश्वले टर्की र सिरियामा राहत सामग्री पठाउन थालेका छन् उद्धार कर्मीहरूले भग्नावशेषमा थुप्रै मृतक भेटिरहेका छन् वर्षा सहित हिउँ परिरहेकाले खोजी कार्यमा समस्या भइरहेको छ धेरै पीड़ितहरू युद्धग्रस्त उत्तरी जहाँ प्रतिबन्धहरूका कारण सहयोगीहरू पुग्न सकिरहेका छैनन् दुवै देशका हजारौं भवनहरू ध्वस्त भएका छन् अस्पतालहरू घाइतेले भरिएका छन् टर्की रेड क्रिन्सेन्टले त्यहाँका नागरिकहरूलाई रक्तदान गर्न आह्वान गरेको छ टर्कीले अन्तर्राष्ट्रिय सहयोग अपील गरेपछि पैंतालिस देशहरूले सहयोगको प्रस्ताव गरेको टर्कीका राष्ट्रपति रेसेप तयप एर्दवानलाई उद्धित गर्दै बीबीसीले जनाएको छ युरोपीय संघले टर्कीमा खोजी तथा उद्धार टोली पठाइरहेको छ बेलायतले छयत्तर जना विज्ञ उपकरण र उद्धार गर्ने कुकुर पठाएको जनाएको छ फ्रान्स जर्मनी इजरायल र अमेरिकाले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन् अस्ट्रेलियाले एक करोड़ अमेरिकी डलर सहित विशेषज्ञ टोली पठाउने निर्णय गरेको छ प्रभावित क्षेत्रका विद्यालयहरू कम्तीमा एक हप्ताको लागि बन्द गरिएको छ टर्कीमा यसअघि सन् उन्नाइस सय उनान्सयमा गएको भूकम्पका कारण सत्र हजार र सन् उन्नाइस सय उन्चालिसमा गएको भूकम्पका कारण तेत्तीस हजार जना मानिसको ज्यान गएको थियो